जर्ज सोरोस वित्त, परोपकार र राजनीति क्षेत्रमा संसारका चर्चित र विवादास्पद व्यक्तिहरूमध्ये एक हुन्। सन् 1930मा हंगेरीमा जन्मेका सोरोस सन् 1956मा संयुक्त राज्य अमेरिकामा बसाइँ सरे र छोटो समयमा हेज फन्ड म्यानेजर र मुद्रा व्यापारीका रूपमा चर्चामा आए। आफ्नो व्यापार व्यवसायका अतिरिक्त सोरोस विश्वभर मानव अधिकार, लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रतालाई समर्थन गर्ने ओपन सोसाइटी फाउन्डेसन स्थापना गरेर परोपकारको क्षेत्रमा चतुर खेलाडीका रूपमा परिचित भए। सोरोस एक प्रखर राजनीतिक कार्यकर्ता भएको हुँदा उनी अधिनायकवादी शासनको आलोचक हुन्। साथै उनी पूर्वी युरोप तथा विश्वका धेरै देशहरूमा लोकतन्त्र र मानव अधिकारको प्रवर्धनमा सक्रिय छन्। आफ्नो क्षेत्रमा सफल र परोपकारी प्रयासहरू गरेको देखिए पनि उनी सधैँ विवाद र आलोचनाको शिकार बन्ने गर्छन्, किनकि उनी गोप्य विश्वव्यापी संगठनको हिस्सा भएको र कुनै पनि देशको राजनीतिक अस्थिरता फैलाउने एक पात्रको रूपमा चिनिन्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर को हुन् त सोरोस, उनले आफ्नो सम्पत्ति प्रयोग गरेर कसरी विश्वलाई प्रभावित पारिरहेका छन्, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सन् 1931मा हंगेरीमा जन्मेका जर्ज सोरोसका धेरैवटा उपनामहरू छन्। उनलाई ती व्यक्तिका रूपमा चिनिन्छ जसले ब्रिटेनको केन्द्रीय बैंक नै तहस नहस बनाएका थिए। उनले ब्रिटेनको मुद्रा विरुद्ध लगानी गरेर रातारात 1 अर्ब 50 करोड डलर नाफा कमाएका थिए। उनलाई फ्रान्सको सर्वोच्च अदालतले इन्साइडर ट्रेडिङको अपराधमा सजाय सुनाएको थियो। त्यसो त उनी विरुद्ध हंगेरीमै स्टप सोरोस ल नामक कानुन बनाइएको छ। यो कानुन उनका गतिविधि रोक्नका लागि बनाइएको हो। यहुदी भएर पनि इजरायलमा उनलाई नाजीका समर्थक मानिन्छ। उनको चीन, भारत र रुससँग पनि दुश्मनी छ। सोरोस अहिले 92 वर्षका भए। उनको जन्म हंगेरीमा भएको थियो। दोस्रो विश्वयुद्ध सुरु हुँदा उनी 8 वर्षका मात्र थिए। दोस्रो विश्वयुद्धका क्रममा एउटा यहुदी भएर बाँच्नु निकै कठिन थियो, तर सोरोसको परिवार निकै चलाक थियो। सुरुमा उनको नाम स्वार्ज जोर्जी थियो, तर आफ्नो यहुदीको परिचय लुकाएर उनले नाम परिवर्तन गरेर जर्ज सोरोस राखे। त्यतिबेला उनको वरिपरि रहेका सबै यहुदीहरूलाई नाजीले गिरफ्तार गरिरहेका थिए, तर उनी भने स्वतन्त्र थिए। उनी आफैले विश्वयुद्धका दिनहरू आफ्ना खुसीका दिनहरू मध्येका दिन हुन् भनेका छन्। सोरोस बाल्यकालदेखि नै अन्य सामान्य बालबालिका भन्दा निकै चलाक थिए। पछि गएर उनले लन्डन स्कुल अफ इकोनोमिक्समा पढ्ने अवसर पाए। त्यहाँका प्राध्यापक समाजवादी विचारधाराका थिए, त्यसैले सोरोसमा पनि उनीहरूको प्रभाव पर्यो। अर्थशास्त्रका साथसाथै उनी दर्शन पनि पढ्न थाले। उनी कार्ल पोपर नामक दार्शनिकबाट धेरै प्रभावित थिए। त्यतिबेला उनले प्रत्यक्ष रूपमा ब्रिटिसहरूको सुखी जीवन देखेका त थिए, तर उनी भने गरिब थिए। उनी त्यतिबेला ब्रिटेन सुखी हुनु उसले गरेको पापको परिणाम भएको ठान्थे। ब्रिटेनले जुन कोलोनाइजेसन अर्थात् उपनिवेशीकरणको पाप गर्यो, त्यसैका कारण ऊ यति धेरै सम्पन्न भएको हो भन्ने उनको धारणा थियो। बेलायत बस्दा उनले यदि संसार जित्नु छ भने अर्थतन्त्र नै सबैभन्दा ठूलो हतियार हो भन्ने गहन वास्तविकता बुझे। तपाईसँग पैसा छ भने संसारले त्यो पैसा तपाईले कहाँबाट र कसरी कमाउनु भयो भन्ने बिर्सनेछ। उनले त्यहाँ सिकेको सबैभन्दा ठूलो पाठ नै यही थियो। सोरोसको धन आर्जनको तरिका। अहिले सोरोसको कुल सम्पत्ति 8 अर्ब डलर छ, तर तपाईलाई यो सुन्दा अचम्म लाग्ला कि उनले अहिलेसम्म 32 अर्ब डलर त चन्दा दिएका छन्। यदि उनले यति धेरै पैसा दान नगरेको भए सायद उनी पनि अहिले विश्वका अर्बपतिहरूको माथिल्लै श्रेणीमा गनिन्थे। जब सोरोस विश्वविद्यालयको पढाइ सिद्ध्याएपछि अमेरिका गए, तब उनले अमेरिकामा अमेरिकीहरूको कमजोरी पत्ता लगाए र विदेशी मुद्राको कारोबार गर्न थाले। सोरोससँग अन्य धेरै प्रकारका खुबी पनि थिए। उनले युरोपको यात्रा गरेका थिए, जसले गर्दा उनलाई अंग्रेजी बाहेक अन्य धेरै भाषा बोल्न आउँथ्यो। यति मात्रै होइन, युरोपमा उनको जनसम्पर्क पनि धेरै राम्रो थियो। सन् 1970 को दशकमा उनी धनी व्यक्तिहरूको पैसा व्यवस्थापन गर्दथे। त्यसैले अमेरिकी पैसा युरोपमा लगानी गरेर उनले रातारात दोब्बर बनाए। त्यतिबेलासम्म उनी न्युयोर्कमा अपार्टमेन्ट किन्न सक्ने भइसकेका थिए। उनले असीमित पैसा त्यतिबेला कमाउन थाले जतिबेला आफ्नै कोष सुरु गरे। उनले सुरु गरेको फन्डको नाम क्वान्टम फन्ड थियो। यो एउटा हेज फन्ड हो जसले यसअघिका सम्पूर्ण हेज फन्डको रेकर्ड तोडेको थियो। यो फन्डका ग्राहक संसारका सबैभन्दा धनी र रहस्यमय व्यक्तिहरूका परिवार थिए। त्यसमा रोथचाइल्ड, वालेनबर्ग जस्ता शक्तिशाली परिवार थिए। उनीहरू कहिल्यै फोर्ब्सको धनाढ्य सूचीमा देखिँदैनन्, तर पनि धेरै धनी छन्। उनीहरू संसारलाई आफ्नो नियन्त्रणमा राख्न शक्तिको प्रयोग गर्ने गर्दछन्।
वारेन बफेटभन्दा पनि पहिले सोरोस संसारको पहिलो इन्भेस्टिभ सुपरस्टार बनेका थिए। वैदेशिक मुद्रा व्यापारको बजारमा दैनिक 5 ट्रिलियन भन्दा धेरैको कारोबार हुने गर्दछ। सोरोस यही धन्दा गर्थे। उनी एउटा देशको मुद्रालाई निशाना बनाएर कारोबार गर्ने गर्दथे। मुद्राको मूल्य जति तल झर्थ्यो उनी त्यति नै धेरै नाफा कमाउँथे। सन् 1990 को दशकमा सोरोसले एउटा यस्तो चाल चले जसका कारण रातारात 1 अर्ब 50 करोड डलर नाफा कमाए। त्यति बेला ब्रिटिस पाउन्ड निकै खराब अवस्थामा पुगेको थियो। त्यो थाहा पाएपछि उनले 10 अर्ब पाउन्डको खेल खेले। उनले त्यति बेलासम्म निकै प्रतिष्ठा कमाइसकेका थिए। त्यसैले जुनसुकै बैंक वा लगानीकर्ताहरूले उनलाई सहजै ऋण पत्याउँथे। त्यसपछि उनले आफ्नो सम्पूर्ण स्रोत साधन प्रयोग गरेर 10 अर्ब पाउन्ड सापट लिए र युरोपको बजारमा बिक्री गरे। त्यसबाट आएको पैसाले उनले जर्मन मार्कस किने। उनको प्रभाव यति धेरै थियो कि त्यसपछि धेरैवटा यस्तै हेज फन्डले उनकै रणनीति पछ्याउँदै आफूसँग भएको पाउन्ड भटाभट बिक्री गर्न थाले। त्यसको भोलिपल्टै ब्रिटिस पाउन्ड जर्मन मार्कसको तुलनामा 15% तल झर्यो। यति धेरै मानिसले पाउन्ड बेचिरहेका थिए तर किन्ने कोही थिएनन्। त्यसैले पाउन्डको मूल्य क्र्यास भएको थियो। अन्त्यमा गएर बैंक अफ इङ्ल्यान्डले नै त्यो पाउन्ड किन्नु पर्यो। ब्रिटिस पाउन्डको मूल्य यति धेरै घटेपछि सोरोसले फेरि जर्मन पाउन्ड दिएर धेरै सस्तोमा त्यही पाउन्ड किने। त्यसपछि उनले पहिले जोसँग पाउन्ड सापटी लिएका थिए उनीहरूको पैसा फिर्ता गरिदिए। त्यहाँ 15% को फरक थियो, अर्थात् 1 अर्ब 50 करोड डलरको। यही कारणले ब्रिटेनमा धेरै वर्षसम्म आर्थिक मन्दी आयो। यही खेलका कारण सोरोसले दि म्यान हु ब्रोक दि बैंक अफ इङ्ल्यान्ड अर्थात् बेलायतको बैंक नै भत्काउने व्यक्तिको उपमा पाएका थिए। यही रणनीति प्रयोग गरेर उनले थाइल्यान्डलाई पनि बर्बाद पारे। सन् 1997 मा थाइल्यान्ड संसारका तीव्र रूपमा विकसित भइरहेका अर्थतन्त्रमध्ये एक थियो। तर अझै पनि उसको अर्थतन्त्रमा केही त्रुटि थिए। आफ्नो देशमा खासै उद्योग धन्दा थिएनन्। त्यसैले वैदेशिक व्यापारमा धेरै निर्भर हुनुपर्दथ्यो। त्यति बेला सोरोसले थाई भाटमाथि आक्रमण गरे। आजसम्म पनि थाइल्यान्ड त्यो बेलाको समस्याबाट बाहिर निस्कन सकेको छैन। यति मात्रै होइन, जापानी येनमाथि पनि उनले यस्तै प्रहार गरे। उनी सधैँ आफ्नो काममा मात्रै डुबिरहन्थे र अन्यत्र ध्यान दिँदैनथे। यदि म यसरी नै पैसा कमाउँदा कमाउँदै मरे भने जीवनको के अर्थ रह्यो र? एक दिन उनलाई अचानक यस्तो आभास भयो। त्यसपछि सन् 1993 मा उनले ओपन सोसाइटी फाउन्डेसन नामक संस्था स्थापना गरे जसले संसारभर लोकतन्त्रको पक्षमा चलेका गतिविधिलाई सहयोग गर्ने गर्दथ्यो। सन् 2000 पछि उनले आफ्नो ध्यान हेज फन्डमा भन्दा पनि यो फाउन्डेसनमा केन्द्रित गर्न थाले। यही कामका लागि उनले फरक फरक शीर्षकमा संसारभर 32 अर्ब डलर चन्दा दिए। पछि गएर उनले बाराक ओबामा र हिलारी क्लिन्टन जस्ता उम्मेदवारको चुनावी क्याम्पेनमा समेत लगानी गरे। तर सन् 2011 मा आएर उनले आफ्नो क्वान्टम फन्ड अचानक बन्द गरे। अमेरिकाको सेक्युरिटी फन्ड एक्सचेन्ज कमिसनले सबै हेज फन्ड पारदर्शी हुनुपर्ने बताएपछि उनले आफ्नो क्वान्टम फन्ड बन्द गरेका थिए, किनकि उनलाई अमेरिकी सरकारले ल्याएको त्यो नीति चित्त बुझेन। उनी आफ्नो कारोबार गोप्य राख्न चाहन्थे। त्यसपछि उनले लगानीकर्ताको सम्पूर्ण पैसा फिर्ता गरे र आफ्नो पैसा मात्रै व्यवस्थापन गर्न थाले। आखिर किन खतरनाक छन् त जर्ज सोरोस? भारतका विदेश मन्त्री सुब्रमण्यम जयशंकरले सोरोसलाई खतरनाक व्यक्तिको संज्ञा दिएका छन्, किनकि सोरोस आफ्नो आर्थिक उद्देश्य पूरा गर्नका लागि कुनै पनि सीमा पार गर्न पछि पर्दैनन्। आर्थिक मात्रै नभएर राजनीतिक उद्देश्य पूरा गर्न पनि उनी जुनसुकै हदसम्म जान सक्छन्। उनले ब्रिटेन, थाइल्यान्ड, जापान जस्ता देशको खराब अवस्थालाई भजाएर अथाह पैसा कमाए। उनले भारतको गिर्दो आर्थिक अवस्थालाई पनि आफ्नो फाइदाका लागि हतियार बनाउन सक्छन्। वास्तवमा उनी आफ्नो पैसा संसारलाई सन्तुलनमा राख्न प्रयोग गर्ने गर्दछन्। संसारमा कुनै एक व्यक्ति वा देशले धेरै प्रगति गर्न थाल्यो भने उनी धेरै डराउँछन् र त्यसलाई सन्तुलनमा ल्याउन आफ्नो पैसा र शक्ति प्रयोग गर्दछन्। उनलाई बेलायत असमानता र भ्रष्टाचारको केन्द्र जस्तो लाग्यो, त्यसैले उसलाई ठिक ठाउँमा ल्याउन आफ्नो रणनीति प्रयोग गरेर धेरै नाफा कमाए। त्यसपछि त्यो पैसाले मिडिया किने, राजनीतिक नेता किने, उनीहरूलाई प्रभावित पारे। के ठिक र के बेठिक भन्ने विषय थाँती राखेर उनले आफ्नो दर्शन प्रयोग गरे। उनले आफ्नो स्वार्थ पूरा गर्नका लागि संसारभरका मिडियामा गोप्य लगानी गरेको चर्चा बारम्बार चल्ने गर्दछ। सन् 2007 मा ओपन सोसाइटी फाउन्डेसनले नेपालमा काम सुरु गर्दा देश एक दशक लामो माओवादी विद्रोहबाट बाहिर आएको थियो। समाजमा गहिरो ध्रुवीकरण थियो। राजतन्त्र भर्खरै समाप्त भएको थियो र देशमा स्थायी संविधान बनाउनका लागि संविधान सभाको चुनाव गर्नुपर्ने थियो।
त्यतिबेला पनि उनको फाउन्डेसनले शिक्षा सुधार, स्वतन्त्र मिडिया र खोज पत्रकार, मानव अधिकार कर्मी तथा द्वन्द्व पीडितहरूको न्यायका लागि लडिरहेका वकिलहरूलाई समर्थन गरेको थियो। नेपालका मिडियामा पनि उनको लगानी रहेको चर्चा बेला बखतमा चल्ने गर्दछ, तर आजसम्म त्यसको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।